अचम्म मानिराखेको हुन्छन्। बवाल सो कस्तो हो त? बवाल सो सङ्गीतको विकास गर्ने हो, सङ्गीतलाई अगाडि बढाउने हो भनेर म अगाडि बढिराखेको छु। बवाल सोमा बवालका सङ्गीतका कार्यक्रमहरू हुन्छ। देशको बागडोरलाई बागडोर हातमा लिएर यो देशलाई सबल, सक्षम र समृद्ध बनाउने काममा यो सङ्गीत, यो भनौँ रियालिटी सोले पनि महत्त्वपूर्ण योगदान दिन सक्छ। सचिन बाबु यत्र तत्र सर्वत्र जताततै छाएको के छ त नि हजुर, ठिक छ त नि हजुर भनेर बडो लेखो तानेर मिठासपूर्ण ढङ्गले अभिव्यक्ति दिनुहुने बाबु मान्छेहरूले हेर्नुमा सन्तुष्ट हुनुहुन्छ। कोही गैँडा हुनुमा, कोही मुलाको साग, कोही गोप्ते काजी, कोही के। नेपाली गीत सङ्गीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन sangeetssarovar.com। एकचोटि त हेर्नुहोस् sangeetssarovar.com। अहिलेका युवाहरूले देशमा रहेका विकृति, अन्याय, अत्याचार, भ्रष्टाचार, बलात्कार जस्ता विविध राजनैतिक मुद्दामा देशका सरकारले गरेका विभिन्न गलत सम्झौताको विरुद्धमा राष्ट्रलाई बचाउने मुद्दामा अग्रसर भएको अवस्था छ। अब यो पुराना अनुहारबाट देश बन्दैन। यस्तै युवाहरूबाट यस्ता कार्यक्रमहरू अगाडि बढाएर देशलाई सफल, सजग र एउटा के भन्दाखेरि सफल समाज र राष्ट्रको रूपमा रूपान्तरण गर्न जरुरी छ। त्यसैले आज हामीले हेरेका छौँ समाज अक्रान्त भएको अवस्था छ। आज बाबुले आफ्नो छोरीलाई छोडेको अवस्था छैन। आज चाहिँ के भन्दा दिदी र दाजु र बहिनीमा एउटा के भन्दा गलत सम्बन्ध भएका परिस्थिति आएका छन्। समाज अक्रान्त र जाने के भन्दा विभक्त भएको समाजलाई सुधार्नु पनि के भन्दा तपाईँ जस्ता युवाहरूको एउटा कर्तव्य र अधिकार हुन आउँछ। त्यसैले हामी के चाहन्छौँ भन्दा यो देशलाई सुरक्षित, संरक्षित गर्नको लागि यस्ता वाद्यवादन, यो कला, यो सङ्गीतलाई बढावा दिएर अगाडि बढ्ने मुद्दामा सबै लाग्नुपर्छ भन्ने मलाई लाग्दछ। यो कठिन यात्रा हो। यसमा लय, छन्द, भाव, सङ्गीत विभिन्न खालको चाहिँ भनौँ बाटाहरू यसमा देखिएको हुन्छ। त्यसैले हाम्रो रूपक बाँसुरीज्यूले एउटा के भन्दा विगतमा 3-4 वर्षदेखि यो सङ्गीत विद्यालयको रूपमा निःशुल्क जुन एउटा कार्यक्रम सञ्चालन गरेर समाजलाई एउटा सङ्गीतमय, शान्तिमय र रमणीय तुल्याउने काममा योगदान दिनुभएको हुँदा उहाँलाई विशेष हामीले धन्यवाद दिन चाहन्छौँ। र यो रियालिटी सोमा सम्पूर्ण दर्शकहरूले आफू पनि सहभागी भएर यो चाहिँ के भन्दा संस्थालाई आफ्नो तर्फबाट के कसरी बढाउन सकिन्छ भन्ने कुरा सबै चाहिँ नेपाली नागरिकले बुझ्नुपर्ने आवश्यकता छ। कुनै पनि काम एक्लैले गरेर पुग्दैन। सँगै शक्ति कलयुगै भन्छ। त्यसैले यस्तो महान कार्यमा लाग्नुभएका भनौँ यो बाँसुरीज्यू लगायतको टिमलाई सबैबाट सहयोग, सद्भाव र राज्यले पनि यसलाई निहालेर सहयोग गरोस् भन्ने हामीले चाहिँ यसै मञ्चबाट अनुरोध गर्न चाहन्छौँ। र यस्तो कार्यक्रममा यस्ता युवाहरूले देशलाई परिवर्तन गर्ने सवालमा, समाजलाई परिवर्तन गर्ने सवालमा र यो देशलाई सुरक्षित र संरक्षित गर्ने सवालमा र अनुशासन, मर्यादा, नैतिकतालाई चाहिँ के भन्दा बरकरार राखी सुन्दर शान्त समाजको निर्माण गरी यो निलाम हुन लागेको देशलाई बचाउने मुद्दामा पनि यहाँको चाहिँ योगदान र सक्रियता रहोस् भन्ने अपेक्षा गर्दै यस्ता युवाहरूले देशको बागडोर हातमा लिएर यो देशलाई सबल, सक्षम र समृद्ध बनाउने काममा यो सङ्गीत, यो भनौँ रियालिटी सोले पनि महत्त्वपूर्ण योगदान दिन सकौँ। यस्ता हाम्रो चारले जस्ता चाहिँ कलाकारहरू विद्यमान हुनुहुन्छ उहाँहरूलाई राज्यले अवसर दिनुपर्दछ, प्रतिभाको खोजी गर्नुपर्दछ। त्यसैले देशमा रहेका प्रतिभाशाली कलाकारहरूले यो संस्थामा आएर आफ्नो चाहिँ भविष्य र भाग्य निर्माण गर्ने चाहिँ एउटा बाटो बनोस् भन्ने शुभकामना व्यक्त गर्दै हामीलाई यहाँ बोलाएर यहाँहरूमाझ एउटा 2 शब्द बोल्ने एउटा अवसर दिनुभएकोमा सम्पूर्ण उपस्थित मान्यजनहरूमा विनम्र अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद। जय जननी, जय मातृ। यो बवाल सोको तर्फबाट आयोजना गर्न लागि यो कार्यक्रमका आदरणीय विशिष्ट अतिथि, ख्यातिप्राप्त प्रखर वक्ता, समाजसेवी, दिग्गज, देशभक्त व्यक्तित्व, मेरा आदरणीय व्यक्तित्व हुनुहुन्छ कृष्ण प्रसाद शर्मा यानी कि केपी शर्माज्यू। फेरि केपी शर्मा भन्नाले प्रधानमन्त्री मात्रै नसम्झिनु होला, उहाँको राप ताप शौर्य प्रधानमन्त्री भन्दा कम छैन। मेरो उहाँ आदरणीय व्यक्तित्व हुनुहुन्छ र सबैको प्रशंसा योग्य व्यक्तित्व पनि हुनुहुन्छ। त्यसै गरी आजकल तपाईँहरूले सामाजिक सञ्जालका भित्तोहरूमा तेज तरार ढङ्गले भविष्यवाणी गरिरहेको एउटा महानुभाव देख्नुहुन्छ, जसलाई दैलेखी गुरु भनेर यहाँहरूले चिन्नुहुन्छ। र उहाँले एउटा खतरनाक र डरलाग्दो भविष्यवाणी पनि गरेर जानुभएको छ। जानु त भएको छैन, बस्नु भएको छ। यहाँ चाहिँ गरी भ्याउनु भएको छैन, तर मिडियामा छ्यापछ्याप्ती छ। केही दिनभित्र बवाल वक्तपात हुन्छ भन्ने टाइपको उहाँको
भविष्यवाणी आएको छ। यो विषयमा पछि हामी कुराकानी गरौँला। उहाँलाई पनि म अतिथिको रूपमा यहाँ धेरै नै धन्यवाद दिन चाहन्छु। त्यसै गरी नेपाली सङ्गीत आकाशमा र कलाकारिताको क्षेत्रमा आफ्नो पखेटा भिजाइरहनु भएका कला गला र एक हिसाबले भन्नुपर्दा अभिनयको त्रिवेणी नेपाली चार्ली च्याप्लिनको नेपाली भर्जन तिलक कार्कीजी है चिन्ता व्यक्त गर्दै हुनुहुन्थ्यो, दाइ मेरो धारी फलायो, कतै मलाई चार्ली जस्तो देखिँदैन कि भनेर। मैले भने सैलुनहरू अहिले खुल्ला छैन, पक्नु न। उहाँ रिङ्की ठाकुरले तपाईँलाई कोरिरहनु भएको छ भनेपछि उहाँ ठिकै छ भनेर आउनुभयो। र चार्ली च्याप्लिनजीको नामै एकदम टिपिकल छ। हुन त कतिपय कलाकार उहाँले भन्नुभयो कोही बल्छी धुर्पे हुनुमा सन्तुष्ट हुनुहुन्छ, कोही गैँडा हुनुमा, कोही मुलाको साग, कोही बोक्ते काजी, कोही के होइन। जे होस् तर उहाँ चाहिँ चार्ली च्याप्लिन भनेर उदाउनु भएको छ। त्यस्तै यहाँ देख्नु भएको छ उहाँले अहिले बोल्न त स्वीकार गर्नुभयो। शुभकामनाका शब्दहरू एकछिनपछि उहाँ केही राख्नुहुनेछ। यो कार्यक्रम औपचारिक रूपमा समापन भइसकेपछि हामी अहिले सचिन बाबु यत्र तत्र सर्वत्र जताततै छाएको के छ त नि हजुर, ठिक छ त नि हजुर भनेर बडो लेख्रो तानेर मिठासपूर्ण ढङ्गले अभिव्यक्ति दिनुहुने बाबु। हामी एपी1मा पनि सँगै थियौँ, उहाँ म सचिन बाबु एपी1को कार्यक्रममा पनि। र यहाँ उहाँ आउनुभएको छ सचिनको बुवा तेजेन्द्रजी, जसले आफू बत्ती मुनिको अँध्यारो भएर, लालटिन वा मैन्टल मुनिको अँध्यारो भएर पनि आफ्नो सङ्गीतको प्रतिभालाई कुण्ठित गर्न पनि आफ्नो छोराको कला प्रतिभा डान्स सबैलाई उजागर गर्दै अगाडि बढिरहनु भएको छ। गरिबी भोगसँग जुधेर पनि ढुङ्गाको काप फोरेर पनि उम्रन्छ पिपल भन्ने राष्ट्रकवि माधव प्रसाद घिमिरेको त्यो महान उद्गारलाई साकार बनाइरहनु भएको छ। हामी यहाँ छौँ र हामी यहाँ हुनुको कारण आयोजक मित्रहरू हुनुहुन्छ। तपाईँले देखिरहनु भएको छ, नाम सुन्दा पनि पहिला त विचित्र लाग्थ्यो, रूपक बाँसुरी बज्नै बाँकी छ साथी हो। उहाँको थर के होला, मलाई त्यसको यति ठुलो खोज भयो कि त्यति धेरै ठुलो खोज चाहिँ क्रिस्टोफर कोलम्बस अमेरिकाको पनि भएको थिएन। पछि पत्ता लगाइछाडी उहाँ पाण्डे हुनुहुँदो रहेछ। केही महिना अगाडि माइतीघर मण्डलामा आन्दोलन चलिरहेको थियो। दारी जुमा खौरेनी हुने यसो हेर्दा हाउभाउ कटाक्ष हेर्दा गिरिजा बाबुको नेपाली भर्सन जस्तो अग्लो अलिअलि दुब्लो, अहिले त मोटाउनु हो र ह्याङ्गरमा कोट झुन्ड्याए जस्तै थियो त्यतिखेर उहाँको आकृति। तर बोल्नमा सिपालु, काहीँ नडराउने काहीँ नलजाउने एउटा पात्र उभियो मेरो अगाडि र मलाई राखराख्ती पार्यो। त्यो पात्रले त्यहाँ प्रयोग गरेको शब्दले उसलाई रातारात स्टार बनाइदियो। 10-20 वर्षसम्म सङ्गीतमा साधना गरेर पनि लाइटमा चम्किन नसकेको त्यो पात्रहरू कोही नभएर यहाँ देखिरहनु भएको छ रूपक बाँसुरीजी, जसले हामीलाई यो कार्यक्रममा आमन्त्रण गरेर धन्य बनाइदिनु भयो। म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, उद्घोषक महोदयले। अनि त्यसपछि हाम्रा कार्यक्रमका अरू प्रस्तुताहरूले, स्वागत भाषणकर्ताले आफ्ना कुराहरू राखिसक्नु भएको छ, दैलेखी गुरुले पनि राख्नु भएको छ, आदरणीय सरले पनि राखिसक्नु भएको छ। अब मैले यति भनौँ कि यहाँको आज उद्घाटन पनि अलि भव्य नै रहेछ, मैन रकेट जस्तो रहेछ। आजकल यो लाइटरहरू अलि चिसा हुन्छन्, बल्न अटेरी गर्छन्, धन्न बल दियो र यो बालेर हामीले अखण्ड दीप जस्तो प्रज्वलित गर्न पाएका छौँ। र उही श्रेष्ठस्थानी व्रत कथामा महादेवले कैलाशकूट दरबारको पहिला सतीदेवीलाई कैलाशकूट दरबार देखाउन लानुभएछ। खरले छाएको भित्तो भएको एउटा दरबार, काहीँ यो दरबार हुन्छ भने भित्तो च्यातेपछि त झलझलाकार दरबार देख्नुभयो अरे। यहाँ उद्घाटन गर्न हामीले यसो पर्दा उगारेको कैलाशकूटको त्यो भित्तो च्याते जस्तै यहाँ त हामीले देख्यौँ बवाल सो। बवालै छ साथी हो, बवालै छ। यो कुनै नाटक होइन, नौटङ्की होइन, यो यथार्थ हो। अनि यहाँ रहस्यको पेन्डोरा बक्स किन खोल्नु भनेर अहिले पख्नुस् न, प्रतीक्षाको फल मिठो हुन्छ भन्दै रूपकजीले एउटा सरप्राइज दिनुभयो। अब पुरस्कारको मामिलामा नेपाली समाज पुरस्कार दाताहरूको रेपुटेसन मैले भनिरहनु पर्दैन कस्तो छ भनेर। एउटा पुरस्कार सम्बन्धी विख्यात संस्था छ,
एकजना दिग्गज सायद शताब्दी पुरुष नै भनेर अलङ्कार गरियो, 5 लाख रुपियाँको पुरस्कार दिइयो। मैले प्रसङ्गवश भनेको, बेलुका गएको अब ठिकै छ, निन्द्रा मिठै लाग्यो, राज्यले नगरेको सम्मान व्यक्तिको तर्फबाट संस्थाको तर्फबाट आयो भन्ने उहाँलाई लाग्यो। ठुला ठुला धन्दा सेठहरू गल्लावालहरू सुन नगद नारायणले भरिपूर्ण ढुकुटी भएकाहरूले त्यो पुरस्कार कोठीमा योगदान गर्ने गर्थे। चेक साट्न गएको मरि गए ज्यान गए साटिँदैन बाउन्स भन्ने बित्तिकै उहाँ हस्याङ फस्याङ गर्दै जानुभएछ चेक साटिएन भनेर। उहाँले भन्नुभएछ हाम्रो परम्परै यही हो, यो चेकको अङ्कित रकम जम्मा 5 लाख हो, तपाईँलाई हामीले 50 लाख 1 करोड भन्दा ठुलो सम्मान दिउँ, त्यहाँभन्दा बढी तपाईँलाई के चाहियो? पैसा हामीलाई, सम्मान तपाईँलाई भन्नुभयो। कौन बनेगा करोडपतिको नेपाली भर्जन हो कि यो? अब उहाँहरूले घोषणा यति राम्रो गर्नुभएको छ कि अब म त लोभिन्न, किनभने मलाई थाहा छ यसको असली हकदार दर्शकहरू हुनुहुन्छ र उहाँले बम्पर दिँदै हुनुहुन्छ। भैँसी किन्दा पाडो उपहार आउँछ साथी हो, चिन्ता मान्नु पर्दैन। अब रूपकजीले घोषणा गर्नुभयो बवाल सो, कस्तो हुन्छ त्यो बवाल सो हेर्न बाँकी छ। म उहाँलाई यस मानेमा पनि हामी सबैको तर्फबाट कृष्ण सर, चार्यजी, हाम्रो तेजेन्द्रजी, दैलेखी गुरु सबैको तर्फबाट अर्को एउटा कुरामा धन्यवाद दिन चाहन्छु। खादा त उडाउनु नि भयो, अरू ठाउँमा पनि उडाउनुहुन्छ। यो महान टोपी, हाम्रो कैलाशको शिर जस्तो टोपी पनि उहाँले लगाइदिनु हो। धेरै धेरै धन्यवाद आयोजक मित्रहरू, तपाईहरुलाई हामी हृदय खोलेर धन्यवाद दिन चाहन्छौँ। हामी महान देशभक्त नेपालीहरूले खोलेको यो संस्थाको उत्तरोत्तर प्रगतिको कामना पनि गर्न चाहन्छौँ। त्यति मात्रै होइन, हामी जननी जन्मभूमि स्वर्गादपि गरिएसी मदरल्यान्ड आर ग्रेटर देन हेभन, हाम्रो देश स्वर्गभन्दा प्यारो हुन्छ भन्ने मान्यता राख्ने हामी सबैले नेपालको चन्द्र सूर्य अङ्कित यो महान राष्ट्रिय झण्डा यहाँ फरफराइरहेको र ब्यानरमा पनि राष्ट्रिय झण्डालाई गौरवान्वित गरेको देख्दा हाम्रो छाती गर्वले ढक्क फुल्यो, हाम्रो नाक घेरौला जत्तिकै भयो। हामी गौरवान्वित भयौँ, पुलकित भयौँ, खुसी भयौँ। फेरि पनि मिठाई नै बाँडौला चाहिँ हामी खुसी भएको हुनाले एकचोटि हृदय खोलेर धन्यवाद दिएन भने 3 जुनी नर्क खसिन्छ, यदि नर्कको अस्तित्व छ भने। यति भनिसकेपछि मैले अर्को कुरा यहाँलाई निवेदन गरौँ। अब रूपकजीको कार्यक्रममा आउँदा क्यामेराहरूको लाइन छ। हुन त आजकल आन्दोलन भनिएका अभियन्ताहरूले चलाएका प्राय आन्दोलनमा पुलिस ज्यादा, आन्दोलनकारी कम हुन्छन्। अझ आन्दोलनकारीको संख्या घटेकोमा पुलिसले चिन्ता गरेर हो कि किन हो, सिभिलका पनि मान्छेहरू छोडेर आन्दोलनकारीको संख्या बढाइदिने गर्दो रहेछ। कम्ब्याट ड्रेस लगाएको त उता हुन्छन् नि। त्यस्तै गरी यो कार्यक्रममा पनि दर्शकको रूपमा जो सोसियल मिडिया ह्यान्डल गर्ने 101 साथीहरू आउनु भएको छ, सबै मित्रहरू मेरो आदरणीय हुनुहुन्छ, इन्टिमेट फ्रेन्ड हुनुहुन्छ। म सबैलाई धन्यवाद दिन चाहन्छु। सबैको नाम एकमुष्ट मैले लिएँ, सबैलाई मैले धन्यवाद भने। यति भनिसकेपछि पक्कै पनि म गालीको पात्र हुने छैन। थ्याङ्क यू। अब मैले भाषण भूषण लामो गर्न खोजेँ, म अब टुङ्ग्याउनेतिर लाग्छु। तपाईँहरूलाई थाहा छ तपाईँहरू कुन कुराको प्रतीक्षामा हुनुहुन्छ, यो कुरो पनि मैले तपाईँहरूको यो 5 वर्षको अन्तरङ्ग सङ्गतले पत्ता लगाइसकेका छु। कार्यक्रम कति लामो हुनुपर्छ, कुन फ्रेममा बोल्नुपर्छ भन्ने कुरोको अभ्यास तपाईँहरूले हामीलाई गराउनु भएको छ र यो बडो यो जिम्मेवारी बोधको हिसाबले यो प्रमुख अतिथि, विशिष्ट अतिथि हुनु भनेको मञ्चमा गजरम्म पर्नु, टाउको हल्लाउनु, बुझी भावमा पूर्व राजा ज्ञानेन्द्रको जस्तै शान देखाउनु, यो गर्नु होइन। प्रमुख अतिथि भनेको त्यो कार्यभार हो जसले त्यो संस्थाको हर हमेसा भलो चिताउँछ, आवश्यक पर्दा मद्दत पनि गर्छ। भन्नुहोस् तपाईँहरूलाई हामीले कुन मोर्चामा मद्दत गर्नुपर्छ? हामी तयार छौँ। म पुण्य गौतम, कृष्ण प्रसाद सर, अनि त्यसपछि चार्यजी, अनि ज्योतिष महोदय र यहाँ हाम्रो तेजेन्द्रजी पनि खडा हुनुहुन्छ। हामी लगायतका हामी सबै खडा छौँ। तपाईँहरूलाई के मद्दत गर्नुपर्छ हामी गर्न तयार छौँ। यति भनिसकेपछि मैले अन्तिममा के कुरा निवेदन गरौँ भने, हामी अहिले यो साङ्गीतिक माहौलमा छौँ। यहाँ कुराले चिउरा नभिज्ने हुनाले सङ्गीतले चिउरा भिजाउनु पर्ने आवश्यकता देखियो।
एकछिनपछि रूपकजीको त्यो लामो लामो बाँसुरी अजङ्गको बाँसुरी कता छ त्यो पनि बज्ला कि नबज्ला थाहा छैन, बजाउनु होला। सङ्गीतको सारे ग म प धा नि सा आदि इत्यादि पनि यहाँ गुन्जिएला। रूपकजी, आयोजक मित्रहरू, तपाईँहरू सबैलाई म नमागेको एउटा निशुल्क सल्लाह दिन चाहन्छु। लाओ त्से जसको नाम तपाईँले सुन्नु भएको छ, चीनमा कन्फ्युसियस जत्तिकै सम्मानित हुनुहुन्छ, वृद्ध अवस्थामा पुग्नु भएको थियो। गुरुदेव हामीलाई जीवनको सबैभन्दा महत्त्वपूर्ण दीक्षा शिक्षा दिनु होला भनेर भन्नुभएको छ। उहाँले भन्नुभयो म केही गर्छु उही सुकरातको जस्तो, मैले केही बुझेको छैन भन्ने मलाई थाहा छ, तर त्यो कुरा तिमीलाई थाहा छैन। म अज्ञानी छु भन्ने मलाई थाहा छ, तर तिमीलाई आफू अज्ञानी भएको थाहा छैन भन्नुहुन्थ्यो। त्योभन्दा ठुलो दर्शन के हुन सक्थ्यो र फिलोसफी, जसले युवाहरूलाई भड्काएको अभियोगमा हेमलक विष पिएर ग्रिस, एथेन्स, युनानका तत्कालीन शासकहरूले ठहरै पार्न खोज्दा पनि हँसी हँसी स्वीकार गर्नुभयो। ट्रुथको निम्ति, सत्यको निम्ति, न्यायको निम्ति, इन्साफको निम्ति, देशको पक्षमा, जनताको पक्षमा, विश्व जनको हितमा सुकरातले गरेको त्याग वर्तन छैन। अब यहाँ त के छ भने उही 3-4 वर्ष 5 वर्षमै बन्जाक्रीले सुटुक्क लगेर गुफाभित्र छिराएर मिठे झाँक्री बनाएर फर्काएर ल्याइदिएको जस्तो भविष्यवाणी गर्नेहरूको फेरि वाला भने होइन है मैले। उहाँ ज्योतिष हुनुहुन्छ, राजनीतिक भविष्यवेत्ताहरूको कमी छैन। प्रधानमन्त्रीज्यूले त कहिलेकाहीँ यति कमाल गरिदिनुहुन्छ कि मुन्द्रेको कमेडी क्लब पनि स्याप्पै सुक्ने खतरा पढ्यो। कपिल शर्माले सोनी गर्न मानेनन् बे, त्यही अर्को कपिल शर्मा हुनुहुन्छ सिंहदरबारमा, म किन आउनु भने मैले सुनेको है। त्यस कारणले गर्दाखेरि हामी हाँस्न पाएका छौँ। अनि गजबको अचम्मको कुरा लाग्छ तपाईँलाई कि सेपरेसन अफ पावर, शक्ति पृथकीकरणको मान्यता विपरीत गएर, मोन्टेस्क्यूको थ्योरी छ नि सर, त्यसको मान्यता विपरीत गएर कुनै समय खिलराज बेगबी जो चिफ जस्टिस थिए, सिटिङ चिफ जस्टिस अर्थात् प्रधान न्यायाधीशलाई प्रधानमन्त्री बनाइएको थियो। आजकल प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबरा कता कता केपी ओली ज्यूको देदीप्यमान चेहरामा कतै भिलाए जस्तो र उही श्री स्वस्थानी व्रत कथामा महादेवले 2टा जटा पछार्नु भएको थियो रे। त्यसबाट वीरभद्र र महाकाली नामक भयङ्कर शक्तिशाली वीरहरू, अजङ्गका पुरुषहरू जन्म भएर त्यहाँ ताण्डव गरेका थिए भन्ने सुनेका थियौँ। उहाँको जटाबाट पनि कहिले महेश बस्नेत जन्मिनुहुन्छ, कहिले को जन्मिनुहुन्छ, विचित्रको लीला छ। अब मलाई नै झन्डै बहुरूपिया हजारजीले भएका शेष नागले वर्णन गर्नुपर्ने मान्छे जस्तो अनेक अवतार 10 अवतार धारण गर्ने भने जस्तो उहाँले प्रतीकको रूपमा मलाई झन्डै झन्डै पेश गर्नु भएर त्यो प्रतीक चाहिँ प्रधानमन्त्रीज्यूलाई सुहाउँछ। कृपया त्यसबाट विभूषित हुन म अयोग्य छु। अब मलाई जहाँसम्म लाग्छ मोन्टेस्क्यूको स्पिरिट अफ ल भन्ने किताबको सार तत्त्वलाई ठाडै अवज्ञा गर्न, आफै बोक्सी आफै झाँक्री प्रधान न्यायाधीश आफै पल्टिएर उहाँले भविष्यवाणी सुनाइसक्नु भएको छ। संसद ज्यान गए पुनर्स्थापना हुँदैन, यति भनेपछि त काफी भइहाल्छ। मुन्द्रेको कमेडी क्लब भन्दा प्रधानमन्त्रीज्यूको कमेडी सो व्यापक रूपमा चलिरहेको छ। हामी आफैले आफैलाई धन्य सम्झिनुपर्छ। 21औं शताब्दीमा यति हँसाउने चुड्किएला आवाज प्रधानमन्त्री हामी अहिलेसम्म देखेका थिएनौँ। खैर, अब म अन्तिम विषयवस्तुमा आउँछु। लाओ त्सेलाई महान ज्ञान दिनको निम्ति आफ्नो शिष्यहरूले उत्प्रेरित गरिसकेपछि लाओ त्सेले गर्नु भएछ। बस त्यति हो। गर्दैमा त्यहाँभित्र 3 त्रिलोक 14 भुवन सारा कुराहरू त अटाउँदैन, त्यहाँ ब्रह्माण्ड नि अटाउँदैन, त्यहाँ केही पनि थिएन। अरे बाबा, हामीले त केही बुझेनौँ गुरुदेव भनेछ। अनि लाओ त्सेले भन्नुभएछ, मूर्ख नबन केटा हो, बुद्धिमान हो। तिमीलाई मैले दिन खोजेको उपदेश के हो भने मेरो यो मुखमा यो जिब्रो अहिलेसम्म पनि जिउका तिउ छ। म चिहान जाँदा पनि, मसान घाट श्मशान जाँदा पनि यो भइरहनेछ। तर यी दाँतहरू हेर त, त्यतिखेर नक्कली दाँत लगाउने चलन पनि थिएन। अहिले त स्केलिङ गरेर मुसुक्का हाँस्नेहरू धेरै छन्। युवा नेता पनि स्केलिङ गरिएको दाँत लिएर स्टुडियोमा जान्छन्, हाछ्यु गर्दा कहिलेकाहीँ दाँत फुक्लिएर क्यामेरा नै अफ गर्नुपर्ने बिजोग हुनसक्छ, त्यहाँ बवाल हुनसक्छ। यो कुरा पनि मैले सुनेको छु। त त्यतिखेर त नक्कली दाँतको चलन थिएन, एउटै पनि दाँत गुरु लाओ त्सेको थिएन। उहाँले एउटा महान गुरु मन्त्र त्यसपछि दिनुभयो। उहाँले भन्नुभएछ, धेरै एक्सट्रिम कडा नहुनु, कडा चिज चाँडै
टुट्छ फुट्छ सिद्धिन्छ। यो जिब्रो जो हाड छैन नरम छ यो टिकिरहेको छ। नरम भएर बाँच्नु भन्नुभएछ। अब बग्जे तपाईँ हामीले पनि नरम हुनुपर्छ है। धेरै कडा भइयो भने टुट्ने फुट्ने खतरा हुन्छ। नरम भइसकेपछि जिब्रो जस्तै दीर्घजीवी हुन सकिन्छ। म यति भनिसकेपछि यो संस्थाको तर्फबाट आयोजना गर्न लागि हरेक सो बवाल हिट होस्, ट्रेन्डिङमा छाओस्। अब बग्जीको जुन भाइरल हुने समीक्षा छ उहाँ लगायत उहाँको टिमको त्यो पनि यही कार्यक्रमले पुरा गरोस्। म यति भनिसकेपछि सबैलाई अलिकति बढी बोलेर हैरान तुलाएकोमा फेरि पनि क्षमा माग्दै म पुण्य गौतमको तर्फबाट सबैलाई विश यु अल द बेस्ट भन्न चाहन्छु, शुभकामना व्यक्त गर्न चाहन्छु। र गाउनुहोस्, नाच्नुहोस्, झुम्नुहोस्, के कला छ देखाउनुहोस्। बाथरुम सिङ्गर हुन पनि नालायक मानिसहरूले यति धेरै पानी पुराण लगाइसकेपछि पक्कै पनि यहाँहरूले बाहिर गएपछि मेरो गाली गर्नु हो भने नि अन्यथा हुने छैन। मलाई खुनखुत्रो उतार्नु हो भने पनि म अन्यथा मान्ने छैन। धन्यवाद, नमस्कार। आगामी दिनहरूमा देख्न पाइहालिन्छ कस्तो भन्ने कुरा सबैलाई खुल्दुली लाग्यो होला पक्कै पनि। यसमा चाहिँ अब काम गर्दै गएपछि बुझिन्छ। अहिले भर्खर चाहिँ मैले कम्तीमा पनि 50-60 जनालाई सुने होला, भनौँ अथवा 100-150 जनालाई नै सुनाइसकेँ होला। अचम्म मानिराखेको हुन्छन् बवाल सो कस्तो हो त, बवाल सो सङ्गीतको विकास गर्ने हो, सङ्गीतलाई अगाडि बढाउने हो भनेर म अगाडि बढिराखेको छु। बवाल सोमा बवालका सङ्गीतका कार्यक्रमहरू हुन्छ। अनि त्यसमा हामीले निःशुल्क सङ्गीत सिकाउने पनि त्यो त्यस्ता कार्यहरू हुन्छ। अनि त्यहाँ बवाल भनेपछि हामीले अब जति पनि अहिले धेरै दर्शकहरूले भिडियो हेरिराखेको छन्, हाम्रो भिडियो चाहिँ केही न केही हुन्छ है। यो भिडियो चाहिँ कन्टिन्यू निरन्तर हेर्दाखेरि केही न केही शिक्षा ज्ञान पाउनुहुनेछ भनेर हामीले पुरस्कारको पनि व्यवस्था गरेको छौँ। हामीले चाहिँ अहिले चाहिँ यति भन्न चाहन्छु। ल यो औपचारिक कार्यक्रम चाहिँ समापन भयो। अब साङ्गीतिक कार्यक्रम चाहिँ हाम्रो छुट्टिरहेको। नेपाली गीत सङ्गीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन संगीत सरोवर .com। एकचोटि त हेर्नुहोस् संगीत सरोवर .com।